आउनुहोस् साथीहरूसँग बसेर कफीको मज्जा लिउँ। भक्तपुरको एक मनोरम ठाउँ कमल पोखरी स्थित कफी क्लबमा आउनुहोस्। आनन्दमयी रमणीय वातावरण रहेको यस कफी क्लबमा कफीका साथै बेकरीका खाद्यान्न पनि पाउन सक्नुहुन्छ। पार्किङको उचित व्यवस्था भएको कारण पारिवारिक जमघटको लागि पनि अति उपयुक्त छ। अत्याधुनिक मेसिनबाट कफी बनाइने हुनाले यहाँको कफी अत्याधिक गुणस्तरीय छ। आउनुहोस् शान्त र रोमाञ्चक कमल पोखरीको दृश्य हेर्दै कफीको मज्जा लिनुहोस्। तपाईको हरेक पल खुसीको साथ बित्नेछ। यस कफी क्लब भक्तपुरको प्रसिद्ध कमल पोखरीको छेउमा अवस्थित छ, जहाँ शान्त वातावरण तथा रमणीय पोखरीको अवलोकन गर्न सकिन्छ। पार्किङको समेत व्यवस्था भएको यस कफी सपमा कफीको छुट्टै मजा लिन सक्नुहुन्छ। 2 तल्ले तथा रुफटप भएको यस कफी सपलाई डब्बा कफी सप भन्ने गरिन्छ। आधुनिक मेसिनबाट कफी बनाइने भएकोले यहाँ छिटो कफी बनाइन्छ। साथीहरू तथा पारिवारिक भेटघाटको लागि उपयुक्त छ यस कफी सप। आउनुहोस् यस कफी क्लबको कफीको मजा लिँदै खुसीका साथ रमाउनुहोस्। प्रसिद्ध कमल पोखरी छेउमा रहेको शान्त रमणीय वातावरणमा अवस्थित कफी क्लब, जहाँ विभिन्न थरीका कफी आइटम पाउनुको साथै बेकरी आइटमहरू पनि पाइन्छ। नयाँ टेक्नोलोजीबाट स्वस्थ र स्वादिष्ट कफी बनाइन्छ। यस कफी सप कन्टेनर डब्बाबाट बनिएको 2 तला रहनुको साथै रुफटपको पनि व्यवस्था रहेको छ। यहाँ पार्किङको पनि राम्रो व्यवस्था रहेको छ। यस कफी क्लबमा स्वादिष्ट कफीको साथमा रमणीय कमल पोखरीको दृश्य अवलोकन गरी बिहानी तथा साँझ पखको समय बिताउन सक्नुहुनेछ। सुनौलो बिहानी पखको कफीको चुस्कीबाट आफ्नो दिनचर्यामा रमाउनुहोस्। In the fresh environment, your morning could be better at coffee bar located near to Kamal Pokhari, where people can enjoy coffee and many food items. It is small and having parking zone with 3 floors of open building, also known as Dabba. You can enjoy the decoration of flowers, pots with many varieties of natural plants. There is many ready-made food items and bakery. Food items and drinks are made with advanced machines quickly and served within 5 minutes. Guests also can view the beautiful scene of Kamal Pokhari from the terrace. So let's visit coffee bar and having your morning fresh and make your day special. भक्तपुरको धेरै रमणीय ठाउँहरूमध्ये कमल पोखरीको दक्षिणपट्टि रहेको डब्बा कफी सप भने ग्राहकहरूको मन मस्तिष्कमा बसिसकेको छ। यहाँ सामान्य कफीदेखि नास्तासम्मको व्यवस्था हुन्छ, जसले गर्दा हामीले महत्त्वपूर्ण मिटिङको साथसाथै आफ्नो नजिकको साथीसँग बसेर समय बिताउन सकिन्छ। यस पसलको अर्को विशेषता भनेको यसमा रहेको टप फ्लोरबाट देखिने भ्यू हो। त्यसैले कति ग्राहकहरूले भ्यू पोइन्टको रूपमा पनि यस पसललाई लिने गरिन्छ। यहाँ बस्ने स्टाफहरूको बानी बेहोरा एकदम मिठास, छिटो छरिटो अर्डरका चिया, नास्ता, कफी ल्याइदिने भएकोले झन् ग्राहकहरूको मन जित्न सफल भएको छ। सुनेको भन्दा देखेको राम्रो, देखेको भन्दा भोगेको राम्रो भनिन्छ। त्यसैले आउनुस् एकपल्ट तपाईहरू पनि आफै अनुभव गर्नुस् र मिठो कफीको चुस्कीसँगै आफ्नो समयको सदुपयोग गर्नुस्।